क्वेशन नंबर 9 को है बाइनोमियल डिस्ट्रिब्युसन को अ डस्ट स्टर्म कन्टेन्स पार्टिकल अफ टू काइन्ड्स आइडेन्टिकल except as to color brown and yellow particles existing in the ratio 3:2. 3:2 को रेशियो में प्रेजेंट छन् यिनीहरु. If 5 particles of this dust enter my eye at random, यो डस्ट स्टर्मले लिएर आउने ब्राउन र येलो पार्टिकलहरु मध्ये 5 पार्टिकल्स चाहिँ आँखामा छिर्छ अरे. 5 particles enter my eye भनेको छ. यो डस्ट स्टर्मले ल्याउने पार्टिकलहरुमा र्यान्डमली 5 वटा पार्टिकल छिर्छ. डिटरमाइन द प्रोबेबिलिटी that 2 of them are brown and other 3 are yellow. Probability of brown चाहिँ 2 हुनु पर्यो, yellow चाहिँ 3 हुनु पर्यो यो 5 वटा पार्टिकल मध्ये. अब के गरौँ हामीले प्रोबेबिलिटी अफ सक्सेस र प्रोबेबिलिटी अफ फेलुअर गर्थ्यौं नि हैन. यसमा के गरौँ ब्राउन पार्टिकललाई चाहिँ प्रोबेबिलिटी अफ सक्सेस मानौं. भनिसकेपछि प्रोबेबिलिटी अफ सक्सेस n भनेको प्रोबेबिलिटी अफ n हैन p भनेको है. p भनेको प्रोबेबिलिटी अफ ब्राउन गर्दै छौं हामी. के हुन्छ प्रोबेबिलिटी अफ ब्राउन? रेशियो के दिएको छ 3:2 दिएको छ नि त. ब्राउन को कन्टेन्ट 3 भयो, टोटल भनेको 5 3/5 भयो. अब प्रोबेबिलिटी अफ येलो q भनेको चाहिँ के हुन्छ 1 minus 3/5 2/5 अथवा 2 divided by 3 plus 2 गरेर 2/5 गरे पनि भयो. प्रोबेबिलिटी अफ सक्सेस र प्रोबेबिलिटी अफ फेलुअर भयो. अनि त्यसपछि यहाँ के भनेको छ 5 पार्टिकल्स इन्टर माई आई भनेको छ नि त. 5 वटामा 2टा सक्सेस हुनुपर्छ हाम्रो, एक्ज्याक्टली 2टा सक्सेस हुनु पर्यो, 3टा चाहिँ फेलुअर हुनु पर्यो भन्यो नि त. 5 वटामा 2टा ब्राउन र 3 वटा येलो हुनको लागि n भनेको 5 भयो. p र q हाम्रो त्यहाँ छ. x भनेको के हुन्छ 2 हुन्छ. अब प्रोबेबिलिटी अफ गेटिङ x इक्वल्स टु 2 अथवा ब्राउन इक्वल्स टु 2 भनेको के हुन्छ फर्मुला हाम्रो n c x p को पावर x q को पावर n minus x. अब क्याल्कुलेटर हाल्ने 5c2 भनेको कति आउँछ 10 आयो इन्टु p भनेको कति छ 3/5 को स्क्वायर इन्टु q भनेको 2/5 को क्युब गरेपछि एन्सर आउँछ. कति आयो एन्सर? एन्सर निकाल्यौ यसको? एन्सर 0.23 आयो. सुरुको यो ब्राउन र येलो को रेशियोले चाहिँ हामीलाई प्रोबेबिलिटी अफ ब्राउन र प्रोबेबिलिटी अफ येलो निकाल्नको लागि युज हुने भयो.
त्यसपछि 5 वटा पार्टिकल इन्टर गरेको छ जसमध्ये 2टा ब्राउन हुनुपर्छ भनेको छ हामीलाई। भनेको प्रोबेबिलिटी अफ x भनेको चाहिँ हामी र्यान्डम भेरिएबल मान्छौँ। र्यान्डम भेरिएबल x ले चाहिँ के डिनोट गर्छ, प्रोबेबिलिटी x भेरिएबलले चाहिँ ब्राउन पार्टिकललाई डिनोट गर्छ। ब्राउन पार्टिकल एक्ज्याक्टली 2 वटा हुनु पर्यो। 5 वटामा एक्ज्याक्टली 2 वटा ब्राउन हुनु भनेको 3 वटा येलो हुनु नै हो। त्यही भएर यसको लागि नम्बर अफ पार्टिकल कतिवटा आँखामा छिर्यो 5 भयो n भनेको c, त्यसमा 2 वटा ब्राउन चाहिएको हामीलाई। प्रोबेबिलिटी अफ ब्राउन 2टा चाहिएको, त्यसपछि प्रोबेबिलिटी अफ येलो, प्रोबेबिलिटी अफ येलो चाहिँ 3टा चाहिएको। ल्याङ्ग्वेज यताउति भनेर सोच्छ, गर्ने तरिका एउटै हो। अलिकति यो प्रोबेबिलिटी निकाल्नको लागि मात्र रेसियो यो 3:2 को रेसियो युज गरेर हामीले प्रोबेबिलिटी निकाल्यौं, नत्र अरु त सिम्पल अरु क्वेशनहरु जस्तै छ। अरु क्वेशन त भयो होला नि हैन बाइनोमियल डिस्ट्रिब्युसनको। हामीले के भनेको थियौं, डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनको एउटा बाइनोमियल डिस्ट्रिब्युसन हुन्छ, अर्को पोइजन्स डिस्ट्रिब्युसन हुन्छ। बाइनोमियल डिस्ट्रिब्युसन चाहिँ यसको फर्मुला px = x भएको बेलामा n cx px q n - x यो फर्मुला थियो, जसमा n भनेको चाहिँ नम्बर अफ ट्रायल हुन्थ्यो, x भनेको चाहिँ र्यान्डम भेरिएबलको भ्यालु हुन्थ्यो। अनि यसमा चाहिँ बाइनोमियल डिस्ट्रिब्युसनमा प्रोबेबिलिटी अफ सक्सेस र प्रोबेबिलिटी अफ फेलुअर छ। यसको लागि प्यारामिटरहरु के थियो, n p र q थियो। n फाइनाइट हुनु पर्थ्यो, त्यसपछि त्यो हाम्रो ट्रायलको रिजल्ट आइदर सक्सेस अर फेलुअरको टर्ममा हुनु पर्थ्यो। त्यो बेलामा हामी बाइनोमियल डिस्ट्रिब्युसनको युज गर्थ्यौं। डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनको पहिलो डिस्ट्रिब्युसन बाइनोमियल डिस्ट्रिब्युसन र दोस्रो डिस्ट्रिब्युसन भनेको चाहिँ पोइजन्स डिस्ट्रिब्युसन। पोइजन डिस्ट्रिब्युसन भनेको बाइनोमियल डिस्ट्रिब्युसनको लिमिटिङ केस हो। कसरी भन्दा बाइनोमियल डिस्ट्रिब्युसनमा चाहिँ n फाइनाइट थियो भने पोइजन्स डिस्ट्रिब्युसनमा n एकदमै ठुलो भएको बेलामा हामी पोइजन्स डिस्ट्रिब्युसनको युज गर्छौं। त्यसपछि पोइजन्स डिस्ट्रिब्युसन प्रोबेबिलिटी एकदम सानो भएको बेलामा नियरली इक्वल टु 0 भएको बेलामा पोइजन्स डिस्ट्रिब्युसन एकदम प्रोबेबिलिटी अफ सक्सेस एकदमै सानो भएको बेलामा हामी पोइजन डिस्ट्रिब्युसन युज गर्छौं। क्वेशन उस्तै हुन्छ, बाइनोमियल डिस्ट्रिब्युसनको जस्तै हुन्छ, तर n इन्फाइनाइट र p नियरली इक्वल्स टु 0 भएको बेलामा र np भनेको m जुन हुन्छ नि, m भनेको हाम्रो के हुन्थ्यो, मीन भनेको बाइनोमियल डिस्ट्रिब्युसनमा np, त्यसपछि भेरिएन्स भनेको npq हुन्छ नि त। तर पोइजन्स डिस्ट्रिब्युसनमा चाहिँ के हुन्छ भन्दा मीन र भेरिएन्स इक्वल हुन्छ, np मात्र हुन्छ। यसमा हामी प्रोबेबिलिटी अफ फेलुअर हेर्दैनौं। अब यो इन्फाइनाइट भन्दैमा हामी एकदमै ठुलो नम्बरको लागि पनि गर्दैनौं। जेनरली के हुन्छ भन्दा n चाहिँ 20 भन्दा बढी भयो भने पोइजन्स डिस्ट्रिब्युसन युज गर्न प्रिफर गरिन्छ, जुन युज गर्दा पनि हुन्छ। यदि गर्न सकिन्छ भने है बाइनोमियल डिस्ट्रिब्युसन गरेर म एकदम लामो क्याल्कुलेसन गरेर हरेकको लागि, हरेक र्यान्डम भेरिएबलको लागि 0 1 2 3 4 गर्दै गर्दै म 25 सम्म पनि गर्छु भने पनि एन्सर त्यही नै उस्तै आउँछ। अलिकति त फरक हुन्छ हैन, लगभग सिमिलर आउँछ एन्सर। अथवा 20 भन्दा बढी अथवा 10 भन्दा बढीमा पोइजन डिस्ट्रिब्युसन गर्छु भने पनि गर्न सकिन्छ त्यो बेलामा। अनि त्यसपछि प्रोबेबिलिटी अफ सक्सेस चाहिँ जेनरली 0.05 र त्यो भन्दा कम भयो भने गरिन्छ।
पोइजन्स डिस्ट्रिब्युसन। अब पोइजन्स डिस्ट्रिब्युसन भनेको पोइजन्स डिस्ट्रिब्युसनको फर्मुला P x equals to स्मल x सधैँ छ, यो भनेको यसलाई P स्मल x लेख्दा पनि हुन्छ। फर्मुला यसमा चाहिँ के आउँछ, e को पावर माइनस m इन्टु m को पावर x डिभाइडेड बाई x फ्याक्टोरियल। पोइजन्स डिस्ट्रिब्युसन चाहिँ कस्तो बेलामा हामी क्याल्कुलेट गर्छौँ भन्दा हामीलाई मिन थाहा भएको बेलामा, कुनै पनि प्रोबेबिलिटी डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनको हामीलाई मिन थाहा छ भने, अरु केही पनि चाहिएन नि त यसमा, मिन थाहा छ भने के गर्छौँ हामी, e त क्याल्कुलेटरमै हुन्छ, e को पावर माइनस m गर्छौँ, m को पावर x र x को फ्याक्टोरियल छ नि त, x त यसबाट आउँछ। फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ 2 सक्सेस भन्यो भने यहाँ x2 हुन्छ, गेटिङ 3 सक्सेस भन्यो भने 3 हुन्छ, त्यसरी आउँछ। भनेपछि बाइनोमियल डिस्ट्रिब्युसनको प्यारामिटरहरू के रहेछन्, बाइनोमियल डिस्ट्रिब्युसनमा हामीलाई बाइनोमियल डिस्ट्रिब्युसन बनाउनको लागि चाहिने भनेको n p र q को भ्यालु थियो। तर पोइजन्स डिस्ट्रिब्युसनको लागि प्यारामिटर के हो, यसको लागि त m मात्रै हो, एभरेज मिन निकाल्नु पर्यो। m थाहा भएपछि फर्मुला युज हुन्छ। कहिलेकाहीँ क्वेसनमा सिधै m दिँदैन, क्वेसनमा के दिन्छ, m दिन्छ, त्यसपछि p दिन्छ, m र p दिएपछि m भनेको हाम्रो np गरेर m निकालेर बल्ल m को भ्यालु यहाँ सब्स्टिट्युट गर्छौं। बाइनोमियल डिस्ट्रिब्युसनको प्यारामिटर npq, पोइजन्स डिस्ट्रिब्युसनको प्यारामिटर m मात्रै भयो। पोइजन्स डिस्ट्रिब्युसनमा चाहिँ हामीले सक्सेसको लागि मात्र गर्छौं है, यसमा हामीले p q त्यो हेरेको छैन नि त, प्रोबेबिलिटी अफ सक्सेस र प्रोबेबिलिटी अफ फेलुअर, q को कुरै आएन, m भनेको n इन्टु p हुन्थ्यो। जुन ठाउँमा सक्सेसको लागि हामीले प्रोबेबिलिटी डिस्ट्रिब्युसन बनाउनु पर्ने हुन्छ त्यो ठाउँमा हामी पोइजन्स डिस्ट्रिब्युसन। पोइजनको हजुर फर्मुला के भन्नुभयो सर, सेकेन्डको फर्मुला यही छ त, पोइजन्स डिस्ट्रिब्युसनको फर्मुला। सर अनि यसमा भेरिएन्स युज हुँदैन क्यू नभए चाहिँ, भेरिएन्स र नेट स्लो छ कि सर, देखेकै हैन मैले। पोइजन्स डिस्ट्रिब्युसनमा नेट स्लो भएर मैले देखेकै छैन भयो। अब एक्जाम्पल है पोइजन्स डिस्ट्रिब्युसनको, बुकको एक्जाम्पल दिएको छ एउटा हैन, एउटा इमर्जेन्सी रुम छ, एन इमर्जेन्सी रुम इन अ स्मल रुरल हस्पिटल वेयर द पास्ट रेकर्ड इन्डिकेट एन्ड एभरेज अफ 5 एराइभल डेली। इमर्जेन्सी रुममा दिनको 5 जना पेसेन्टहरु आइराख्थ्यो अरे। डिमान्ड फर इमर्जेन्सी रुम सर्भिस एट दिस हस्पिटल इज डिस्ट्रिब्युटेड अकॉर्डिंग टू अ पोइजन्स डिस्ट्रिब्युसन। पोइजन्स डिस्ट्रिब्युसनको आधारमा यसलाई डिस्ट्रिब्युट गरिराखेको छ। द हस्पिटल एडमिनिस्ट्रेट मिस्टर स्मार्ट वान्ट्स टु क्याल्कुलेट द प्रोबेबिलिटी अफ डिमान्ड अफ, सुरुमा एक्ज्याक्टली टू रूम्स, त्यसपछि more than 3 rooms, at least 1 room, average of 5 patient daily भनेको छ नि त, हामीलाई के दियो, एभरेज भनेको 5 दियो। पोइजन्स डिस्ट्रिब्युसनको प्यारामिटर के थियो हाम्रो, एभरेज मात्र थियो, यम मात्रै थियो। अब यम छ भने हामी अरु क्याल्कुलेसन गर्न सक्ने भयौं। पहिलोको लागि के भनेको छ, प्रोबेबिलिटी अफ
एक्ज्याक्टली 2 रुमको डिमान्ड हुनको लागि प्रोबेबिलिटी अफ x इक्वल्स टु 2 प्रोबेबिलिटी अफ x इक्वल्स टु 2 भनेको के भनेको फर्मुला हाम्रो e को पावर माइनस m इन्टु m को पावर x डिवाइडेड बाई x फ्याक्टोरियल 0.084 सेकेन्डमा के भन्यो प्रोबेबिलिटी अफ मोर देन 3 रूम्स x ग्रेटर देन 3 अब यहाँ हेर है एभरेज अफ 5 डेली भनेको छ दिनमा 5 जना एभरेजमा त्यहाँ आउँछ भनेको छ 5 जना एभरेजमा आउनु भनेको कहिलेकाहीँ एक जना पनि नआउन सक्छ कहिले एकदम धेरै मान्छे पनि आउन सक्छ त्यही भएर मोर देन 3 रूम्स भनेको त जति रूम्स पनि हुन सक्यो धेरै रूम्स हुन सक्यो कतिसम्मको गर्ने हामीले ग्रेटर देन 3 भनेपछि n भनेको त हामीलाई थाहा छैन यो ठाउँमा n थाहा छैन भनेपछि हामी के गर्छौं यसलाई प्रोबेबिलिटी 1 माइनस प्रोबेबिलिटी अफ x लेस देन अर इक्वल्स टु 3 गरिदियो भने त 3 भन्दा कम 3 अथवा 3 भन्दा कम रुम चाहिने प्रोबेबिलिटी निकाल्ने अनि त्यो 1 मा घटाइदिएपछि त हाम्रो प्रोबेबिलिटी अफ गेटिङ मोर देन 3 रुम्स त आउने भयो नि त क्याल्कुलेट हुने भयो 1 माइनस प्रोबेबिलिटी अफ गेटिङ x लेस देन अर इक्वल्स टु 3 को लागि प्रोबेबिलिटी अफ 0 रुम प्रोबेबिलिटी अफ 1 रुम प्रोबेबिलिटी अफ 2 रुम र प्रोबेबिलिटी अफ 3 रुम भनेको प्रोबेबिलिटी अफ 0% प्रोबेबिलिटी अफ 1% 2% र 3% सबैको लागि निकाल्नु पर्यो अब 1 माइनस e को पावर माइनस 5 इन्टु 5 को पावर x भनेपछि यहाँ 0 फ्याक्टोरियल त्यसपछि e को पावर माइनस 5 इन्टु 5 को पावर 1 बाई 1 फ्याक्टोरियल त्यसरी 3 सम्म निकालेर यो प्रोबेबिलिटी निस्किने भयो थर्डमा चाहिँ के भनेको छ एटलिस्ट 1 रुम भनेको छ एटलिस्ट 1 भनेको 1 अथवा 1 भन्दा बढी यसको पनि हामीले के गर्छौं 1 माइनस प्रोबेबिलिटी अफ x लेस देन 1 x लेस देन 1 इक्वल्स टु पनि भनेको छ नि x लेस देन 1 भनेको प्रोबेबिलिटी अफ x इक्वल्स टु 0 एउटा पनि रुमको डिमान्ड नआउनु एउटा पनि पेसेन्ट नआउनुको प्रोबेबिलिटी 1 माइनस के गर्ने यसमा e को पावर माइनस 5 इन्टु 5 को पावर x भनेको यसमा 0 डिवाइडेड बाई 0 को फ्याक्टोरियल गरेर यसको एन्सर निकाल्ने पोइजन्स डिस्ट्रिब्युसन को इक्जाम्पल अब अस्ति हामीले एउटा बाइनोमियल डिस्ट्रिब्युसनमा 100 इलेक्ट्रिक बल्बको लागि गरेको थियौं क्वेशन है त्यो क्वेशन म फेरि लेख्छु त्यो अब पोइजन्स डिस्ट्रिब्युसनबाट गरेर हेर्ने त्यो क्वेशन if 3% of the electric bulb manufactured by a company are defective, find the probability that in
a sample of hundred bulbs there will be no defective. यो गरेको थियौं हैन हामीले बाइनोमियल डिस्ट्रिब्युसनमा यो क्वेशन यसमा चाहिँ के गरेको थियौं n भनेको 100 वटा बल्स हुँदा पनि 100 भनेको त धेरै भयो हामीले n 20 भन्दा बढी भयो भने त्यो बेलामा हामी पोइजन्स डिस्ट्रिब्युसन गर्न सक्छौं भनेको थियौं अघि भर्खरै तर यसमा n 100 छ 20 भन्दा त्यो धेरै बढी भयो त्यही पनि यसमा हामीले बाइनोमियल डिस्ट्रिब्युसन गरिराखेको थियौं बाइनोमियल डिस्ट्रिब्युसन गर्न n 100 थियो p भनेको चाहिँ डिफेक्टिभ आउने पर्सेन्टेज 3 छ भने हामी के गर्थ्यौं 0.03 र डिफेक्टिभ नआउने प्रोबेबिलिटी चाहिँ 0.97 रिमेनिङ 1 - 0.03 गरेर गर्थ्यौं अनि यो क्वेशनमा के भनेको छ प्रोबेबिलिटी अफ गेटिङ नो डिफेक्टिभ एउटा पनि डिफेक्टिभ ननिकाल्ने भनेको प्रोबेबिलिटी अफ x = 0 100 c0 p को पावर 0 र q को पावर 100 0 point कति निकालेको थियो त्यति बेला 0.477 यस्तै गति निकालेको थियौं हैन यो बाइनोमियल डिस्ट्रिब्युसनको फर्मुला युज गरेर निकालेको बाइनोमियल डिस्ट्रिब्युसन युज गर्दा प्रोबेबिलिटी अफ x = 0 0.0475 आयो अब 100 भन्दा बढी छ हामी पोइजन्स डिस्ट्रिब्युसन निकालौं यसको लागि पोइजन्स डिस्ट्रिब्युसन निकाल्नको लागि प्यारामिटर के थियो हाम्रो m थियो m त यहाँ छैन दिएको चाहिँ के छ n छ 100 यो भनेको 20 भन्दा बढी छ यो लेखिराख्नु पर्दैन है यो 20 भन्दा बढी छ यो धेरै छ 100 त्यस्तै प्रोबेबिलिटी अफ सक्सेस 0.03 छ हामीले के भनेको थियौ प्रोबेबिलिटी अफ सक्सेस 0.05 दिएको बेलामा पनि हामी 0.05 अथवा त्यो भन्दा कम दिएको बेलामा पनि हामी पोइजन्स डिस्ट्रिब्युसनको युज गर्न सक्छौं भनिसकेपछि m त निकाल्न सकियो नि त दुईटै कन्डिसनले पोइजन युज गर्दा हुन्छ भनिराखेको छ हामी np युज गर्छौं m = np गर्दा 100 * 0.03 भनेको 3 भयो नि त एभरेज भनेको अब प्रोबेबिलिटी अफ गेटिङ नो डिफेक्टिभ 0 वटा डिफेक्टिभ फर्मुला e को पावर -m इन्टु m को पावर x एन्सर कति आउँछ यो भनेको 0.0497 अहिलेको 4755 अहिले 497 एन्सर लगभग उस्तै आयो है यो क्वेशन यो एक्जाममा सोधेको क्वेशन हो यसलाई तिमीले बाइनोमियल डिस्ट्रिब्युसनबाट गरेर यो एन्सर निकाल्दाखेरि पनि मिल्यो अथवा पोइजन्स डिस्ट्रिब्युसनबाट गरेर यो एन्सर निकाल्दाखेरि पनि मिल्ने भयो त्यही भएर पोइजन्स डिस्ट्रिब्युसनलाई बाइनोमियल डिस्ट्रिब्युसनको लिमिटिङ केस भनिन्छ है कस्तो बेलामा गरिन्छ पोइजन्स डिस्ट्रिब्युसन नम्बर अफ ट्रायल्स धेरै भएको बेलामा र प्रोबेबिलिटी अफ सक्सेस चाहिँ थोरै भएको बेलामा हामी बाइनोमियल डिस्ट्रिब्युसन नगरिकन पोइजन्स डिस्ट्रिब्युसन गर्छौं अब क्वेशनमा इट इज डिस्ट्रिब्युटेड अकॉर्डिङ टु पोइजन्स डिस्ट्रिब्युसन भन्यो भने चाहिँ त्यो पोइजन्स डिस्ट्रिब्युसन नै सिधै युज गर्ने अब यसमा केही पनि भनेको छैन नि त यो क्वेशन नभनेको बेलामा हामी बाइनोमियल डिस्ट्रिब्युसन यदि गर्न सक्छौं भने बाइनोमियल डिस्ट्रिब्युसन पनि गर्ने यदि गर्न सक्दैनौं भने पोइजन्स डिस्ट्रिब्युसनबाट सिधै गर्दाखेरि पनि हुने भयो यसमा यदि फाइन्ड द
देयर विल बी यहाँनिर अब 10 डिफेक्टिभ भनेको भए के हुन्थ्यो एट के रे प्रोबेबिलिटी अफ x इक्वल्स टु 10 गरेर हाम्रो n भनेको 100 c 10 p को पावर 10 र q को पावर 90 गरेर त्यसरी पनि निकाल्न सक्थ्यौं। अब यो चाहिँ के हुन्थ्यो x इक्वल्स टु 10 चाहियो e को पावर -3 इन्टु 10 को पावर 0 डिभाइडेड बाइ के रे 10 को पावर 0 भन्छु 3 को पावर 10 डिभाइडेड बाइ 10 फ्याक्टोरियल। यो एन्सर र यो एन्सर पनि लगभग उस्तै उस्तै आउँछ। अब यस्तै अर्को अझै एउटा एक्जाम्पल हेरौं। A company makes electric motors. The probability of an electric motor to be defective is 0.01. What is the probability that a sample of (300) electric motors will contain exactly 5 defective motors. सुरुमा बाइनोमियल डिस्ट्रिब्युसनबाट गराउँदै यो क्वेशनलाई के छ यसमा नम्बर अफ मोटर 3 probability of defective 0.01 probability of non defective के हुने भयो 1 minus p गर्दा 0.99 अर्को के भन्यो x equals to 5 निकाल्नु पर्ने exactly 5 defective motor n c x p को पावर x र q को पावर n minus x गर्दा 295 कति आउँछ आन्सर यो 300 c5 into 0.01 को पावर 5 र 0.99 को पावर 0.1009 आउँदो रहेछ। अब यही क्वेशनलाई पोइजन्स डिस्ट्रिब्युसनबाट n 300 छ 20 भन्दा बढी p 0.01 छ 0.05 भन्दा कम
त्यसपछि पोइजन्स डिस्ट्रिब्युसनको लागि चाहिने प्यारामिटर यम भनेको एनपी 300 इन्टु 0.01 मिन भनेको यसको एभरेज भनेको कति 3 भयो 3 भइसकेपछि हामीले p x = 5 भएको बेलामा 5 वटा डिफेक्टिभ मोटरको लागि निकाल्नु पर्ने छ e को पावर माइनस m इन्टु m को पावर x जुन 5 छ डिवाइडेड बाइ x फ्याक्टोरियल 5 फ्याक्टोरियल कति आउँछ यो क्याल्कुलेटरमा सिधै e को पावर -3 हाल्ने इन्टु 3 को पावर 5 डिवाइडेड बाइ 5 को फ्याक्टोरियल 0.10081 एन्सरहरु के हुने भयो सिमिलर हुने भयो अलिकति फरक हुने भयो एक्ज्याक्टली सेम त आउँदैन तर जुन तरिकाले गरे पनि यस्तो क्वेशन आयो भने बाइनोमियल डिस्ट्रिब्युसन युज गर्दा पनि भयो पोइजन्स डिस्ट्रिब्युसन युज गर्दाखेरि पनि भयो पोइजन्स डिस्ट्रिब्युसनको टाइम सकिन लागेछ अब जोइन गरेर अरु एक्जाम्पल गरौँ रिजोइन है फेरि